हेलो एन्ड वेलकम टु वर्ल्ड रिपोर्ट। आजको डेटमा फाइनल भइसकेको छ कि बाह्रेनले नि इजरायललाई एउटा स्वतन्त्र देश भनेर चिन्ने भएको छ र युएई जस्तै अहिले मिडल इस्टको थुप्रै देशहरूले इजरायल एउटा देश स्वतन्त्र देश भनिरहेका छन् या मानिरहेका छन्। यसले गर्दाखेरि नेपाललाई नि एउटा अपर्च्युनिटी क्रिएट हुन्छ किनकि हाम्रो देशबाट थुप्रै मान्छेहरू मिडल इस्टमा काम गर्छन्। मिडल इस्टमा जे पनि न्युज हुन्छ यसको इन्डाइरेक्ट इफेक्ट हामीलाई जसरी पर्छ। हामीलाई अहिले डाइरेक्ट नदेखिन सक्छ तर हाम्रो जब अपर्च्युनिटी हाम्रो देशमा काम गर्ने रेभेन्यू हाम्रो देशमा 25% बाहिरबाट रेमिट्यान्सबाटै हाम्रो देशमा एउटा रेमिट्यान्सबाटै हाम्रो देशको जिडिपी चल्छ। त्यसले गर्दा हामीलाई मिडल इस्टमा जे कुराहरू कोअपरेट भइरहेको छ, जे कन्डिसनहरू भइरहेको छ, जे कोअपरेसनहरू भइरहेको छ, यो सबको बारेमा हामीलाई जानकारी हुनुपर्छ। र अहिलेको फिलहालमा के भएको छ भने बाह्रेनले नि युएले यस्तै इजरायल एउटा आफ्नो स्वतन्त्र देश भनेर मानेको छ। अब यो देश मान्ने बित्तिकै इजरायल र बाह्रेन बिच एउटा डाइरेक्ट लिङ्क हुनेछ र इजरायललाई देश मान्ने युएई दोस्रो के अरे बाह्रेन दोस्रो चाहिँ अरब कन्ट्री हुन्छ। पहिलो कन्ट्री कुन थियो? युएई थियो। अनि दोस्रो कन्ट्री के थियो? बाह्रेन। मैले होला पहिलेको भिडियो नै भनिसकेको छु कि अबको आउने वर्षमा ट्रम्पले फेरि जित्यो भने या कोही पनि सरकार होस्, अब इजरायललाई के हुन्छ नि एक्सेप्टेन्स बढ्दै जान्छ किनकि इजरायलको इन्फ्लुएन्स बढ्दै गएको छ र सिया र सुन्नी बिचको मुस्लिमहरूको फाइटमा चाहिँ के भएको छ भने अब सुन्नीमा को छन्? साउदी अरेबिया, युएई, कतार, ओमान अनि बाह्रेन। अब यिन कन्ट्रीले के छ नि हल्का हल्का सुस्तरी इजरायललाई एउटा स्वतन्त्र कन्ट्री भनेर मान्न लाग्छन्। यसमा पहिलो कन्ट्री को रहेको छ? युएई। अनि दोस्रो अहिले को रहेको छ? बाह्रेन। अब बाह्रेनको बारेमा हल्दै चाहन्छ। बाह्रेनको यो न्युजलाई पुरा इन्टरनेसनल मिडियाले पनि कभर गरेको छ। बाह्रेन फलो युएई टु नर्मलाइज टाई विथ इजरायल। अब यो देख्नुभयो यिनी चाहिँ डोनाल्ड ट्रम्पको सन इन ल हो र यिनी पनि एउटा जुस हुन्। जुस भनेको इजरायल भनेको एउटा धर्मबाट बनेको देश हो र धर्मबाट बनेको देश हुनाले इजरायललाई त्यो जुइसहरूको कन्ट्री भनेर चिनिन्छ। त्यही भएर यिनले चाहिँ यहाँ मिडल इस्टको सबै कमान्ड अमेरिका कमान्ड यिनले लिएको छन् डोनाल्ड ट्रम्पको सन इन लले र यिनले चाहिँ यो सबै कुरा जुइसहरूको ब्याकडोरबाट डिल गरिरहेको। अगाडि भन्दाखेरि डोनाल्ड ट्रम्पले भन्ने गरिन्छ किनकि उहाँ प्रेसिडेन्ट भइहाल्यो तर पछाडि सब कुरा मिलाउने सबै कन्ट्रीलाई एकजुट राख्ने भनेको उहाँले नै हो। प्यालेस्टाइन रिकल बाह्रेन इन्भोय डिनाउन्स लेटेस्ट डिल एज एनदर ट्रेचर स्टेप टु द प्यालेस्टाइनको। अब यसमा चाहिँ प्यालेस्टाइनले विरोध जताउने भइहाल्यो किनकि प्यालेस्टाइनले आफ्नो देश गुमाइरहेको छ र अरब कन्ट्रीबाटै मात्र सपोर्ट आउँथ्यो किनकि उहाँ मुस्लिम मेजोरिटी कन्ट्री थियो। त्यही भएर अरब कन्ट्रीसँग हल्का होप थियो प्यालेस्टाइनलाई फ्युचरको लागि। तर अहिले अरब कन्ट्रीले के गरिरहेको छन् हल्का हल्का गर्दै आफ्नो सपोर्ट इजरायलतिर सारिरहेका छन्। यसले गर्दाखेरि प्यालेस्टाइनलाई चाहिँ के एउटा स्ट्याप भन्छ ढाडको पछाडि खन्जर गोपी जस्तै एउटा फिल भइरहेको छ भनेर त्यहाँ उसले लेखेको छन्। यहाँदेखि हुन्छ इजरायल टाइम अफ इजरायल यो भनेको इजरायलको अफिसियल न्युज पेपर हो। यसले के छापेको छ भनेपछि प्यालेस्टाइन डिनाउन्स इजरायल बाह्रेन डिल एज एनदर स्टेप इन द ब्याग। पहिलो स्टेप के थियो भनेपछि युएई र इजरायलको डिल थियो। अहिले दोस्रो स्टेप के छ? बाह्रेन र इजरायलको। अब यो त भयो बाह्रेनहरूको। अब बाह्रेनको लोकेसन कहाँ छ र बाह्रेनको इम्पोर्टेन्स के छ त? अब यहाँ दिन सक्नुहुन्छ यो चाहिँ मैले फेरि कहाँ उस गरेँ यो वर्ल्डको म्याप हो। यो इन्डिया, यो हाम्रो प्यारो देश नेपाल। अब यतातिर गएपछि पाकिस्तान, अफगानिस्तान, इरान हुँदै यहाँ थियौँ हामी पर्सियन गल्फ या अरेबियन गल्फ, यसलाई दुईटै नामले चिनिने गर्छ। त्यही भएर देख्न सक्नुहुन्छ। अब हामीले यहाँ थियौँ गरिदिँदाखेरि यो कतार भइहाल्यो। यो ठुलो कन्ट्री भनेको साउदी अरेबिया र यसको यहाँ थियौँ यो मिडलमा देख्न सक्नुहुन्छ यो इस्ल्यान्ड भनेको कुन हो? यो बाह्रेन हो। अनि एउटा कुरा होला इन्ट्रेस्टिङ फ्याक्ट बताइदिउँ, बाह्रेन त्यति ठुलो देश होइन। बाह्रेनको टोटल एरिया भनेको कति छ? 765 किलोमिटर जम्मा स्क्वायर किलोमिटर। यो एसियाको तेस्रो सबभन्दा सानो देश हो। पहिलोमा को छ? मालदिभ्स। होला मैले म्यापमा फेरि क्लियर तरिका देखाइदिन्छु किनकि यो उस के नहोस्। यहाँ तिमी टिक देख्नुभयो यो सब कन्ट्री लान्छ। मालदिभ्स यो एसियाको सबभन्दा सानो देश हो र दोस्रो रहेको छ सिङ्गापुर। सिङ्गापुर देश पनि भन्नुहोस् या सिटी पनि भन्नुहोस्। यो एउटा सानो देख्नुभयो स्टेट अफ मलक्काको, यसलाई सिङ्गापुर यो दोस्रो र तेस्रो रहेको छ यो गल्फ पर्सियन गल्फमा चाहिँ बाह्रेन। अब बाह्रेनको पपुलेसन कति रहेको छ? बाह्रेनको पपुलेसन जम्मा 1.565 मिलियन भन्ने हुन्छ किनकि 15 लाख यिनको टोटल पपुलेसन रहेछ र यिनको टोटल जिडिपी मेन कुरा हामीलाई त इकोनोमिकमा फ्याक्टर हुन्छ। यिनको टोटल जिडिपी रहेको छ $37 बिलियन। अब $37 बिलियन जम्मा 15 लाख। हाम्रो एक तरिकाले कल्पना गर्न सक्नुहुन्छ कि हाम्रो चाहिँ 30 बिलियनमा 3 करोड मान्छेहरू चलिरहेछ भने त्यहाँ $37 बिलियन जम्मा 15 लाख भनेपछि यो कुराले गर्दाखेरि बाह्रेन चाहिँ डेफिनेटली एउटा रिच कन्ट्री हो र हाम्रो देशको धेरै कामदारहरू बाह्रेनमा गएर काम गर्छन् या मिडल इस्टमा गएर काम गर्छन्। बाह्रेन एउटा सानो कन्ट्री छ र बाह्रेन चाहिँ एउटा किङले रुल गरेको कन्ट्री। उहाँको किङको नाम हो किङ हमद बिन इस्क अल खलिफा। यो उहाँको नाम हो र
हाम जस्तो सेकुलर कन्ट्री भनिन्छ तर बाह्रेन भनेको एउटा सेकुलर कन्ट्री होइन, बाह्रेन एउटा मुस्लिम मेजोरिटी कन्ट्री हो, यानि कि उहाँ इस्लामिक स्टेट भनेर बाह्रेनलाई चिनी गन्छ, सेकुलर कन्ट्री बाह्रेन होइन। अब यो कुरा त यो न्युज आउने बित्तिकै अरू यो न्युज थाहा भएको यहाँ तिमी देख्न सक्नुहुन्छ, डोनाल्ड ट्रम्पले आफ्नो ट्विटर एकाउन्टबाट यहाँ तिमी देख्न सक्नुहुन्छ, जोइन्ट स्टेटमेन्ट अफ युनाइटेड स्टेट द किङडम अफ बाह्रेन एन्ड द स्टेट अफ इजरायल भन्थ्यो नि। किङडम अफ बाह्रेन भनेपछि बाह्रेन एउटा किङडम, राजाले शासन गरेको, जोइन्ट स्टेटमेन्ट अफ युएसए। अब यो डोनाल्ड ट्रम्पले ट्विट गर्नु मन छ। अब यो कुराहरू हल्ले सोध्न सक्नुहुन्छ कि डोनाल्ड ट्रम्पले यस्तो यो कुरामा त किन चाहिँ डोनाल्ड ट्रम्प यति इन्ट्रेस्टेड छन्, किनकि यहाँ तिमीहरूले क्लियर देख्न सक्नुहुन्छ अमेरिका यहाँ छ र मिडल इस्ट यहाँ छ। अब मिडल इस्टमा चाहिँ डोनाल्ड ट्रम्पको यति इन्ट्रेस्ट किन छ त, किनकि मिडल इस्टबाट डाइरेक्ट बोर्डर नि छैन र यहाँ तिमी कुनै थ्रेट पनि छैन। यसको मेन कारण भनेको के रहेको छ नि, वाइ ट्रम्प वान्ट टु मेक पिस इन मिडल इस्ट भनेको यसको मेन कारण कि इभेन्जुअलीको क्रिस्चियन। अब इभेन्जेलिकल क्रिस्चियनहरू के भन्छ, युनाइटेड स्टेट आइडेन्टिफाई द इभेन्जेलिक पर्सेन्ट अफ पपुलेसनको, अमेरिकामा 25% पपुलेसनमा 25% पपुलेसन इभेन्जेलिकल क्रिस्चियन त अमेरिकामा 70% छन्, तर क्रिस्चियनमा डिभाइडेड हुन्छ। जस्तै हाम्रो हिन्दू धर्महरूमा डिभाइडेडहरू हुन्छन्, कुनै ब्राह्मीण कुनै क्षेत्रीय, अनि यस्तै गरिकन थुप्रै तरिकाले डिभाइडेडहरू हुन्छन्। त्यस्तै तरिकाले क्रिस्चियनहरूमा डिभाइड छ। क्रिस्चियनमा दिन्छ क्याथोलिक रोमन भनेको 20% र प्रोटेस्टेन्ट भनेको चाहिँ 14% र इभेन्जेलिकल क्रिस्चियन भनेको चाहिँ कति हो 25%। यो इभेन्जेलिकल क्रिस्चियनले के चाहन्छन् भने चाहिँ क्रिस्चियन युनाइटेड फर इजरायल यु आर नट एलोन भनेपछि इभेन्जेलिकल क्रिस्चियनको इजरायललाई एउटा मन पराउनेहरूले भन्न सक्छ कि इभेन्जेलिकल क्रिस्चियनले एउटा बाइबलको प्रोफेसीलाई मान्छन् कि अबको जुइस या फिर अबको जुइस किङडममा नै जिसस क्राइस्टको जन्म हुनेवाला छ। अब यो मैले एउटा म्यापमा देखाउँछु, अलिक क्लियर बुझ्नु हुन्छ होला, म यस्तो बोल्न थालेँ हल्का कन्फ्युज हो। यहाँ तिमी देख्नुभयो यो जुरुसलममा एउटा ठाउँ छ, त्यसमा चाहिँ के भनेको छ भने त्यो बाइबलमा इभेन्जेलिकलले मान्ने बाइबलमा है, फेरि त्यो सबै बाइबलमा होइन, इभेन्जेलिकल मान्ने बाइबलमा के भनेको छ भने अब आउने दशकमा के हुनेवाला छ भने इजरायलले पुरै देशलाई पुरै एउटा कभर गरेर भ्यासी जहाँ प्यालेस्टाइन देशै नभओस् र इजरायल फुल एउटा किङडम या कन्ट्री भएपछि जिसस क्राइस्टको पुनः जन्म हुनेवाला छ र जेरुसलेममा चाहिँ उहाँको जन्म हुनेवाला छ र सबै क्रिस्चियनहरूले चाहिँ के गर्नुपर्छ भनेपछि इजरायललाई सपोर्ट गर्नुपर्छ, किनकि जबतन इजरायल फुल्ली एउटा कन्ट्री हुन्न तबतन जिसस क्राइस्टको फेरि उत्पत्ति हुन्न। त्यही भएर चाहिँ इभेन्जेलिकल क्रिस्चियनले के गरेको छन् भने डोनाल्ड ट्रम्पलाई माथि एउटा प्रेसर भइरहेको छ कि अब 2020मा अहिले इलेक्सन आउनेवाला छ। अब इलेक्सनमा चाहिँ 25% भोटरहरूलाई एउटा केही कुरा त दिनुपर्छ, किनकि अहिले अमेरिकाको धेरै जिडिपीहरू घटिसकेको छ, तिनको जिडिपी नि 10%ले सिरिङ भइसकेको छ। कोरोनाले गर्दा लकडाउन बढेको छ, अमेरिकामा विश्वमा सबभन्दा धेरै मान्छे मरेको भनेको अमेरिकामै हो र यसले गर्दाखेरि अब डोनाल्ड ट्रम्पलाई आफ्नो इलेक्सनमा केही न केही त चाहिन्छ। त्यही भएर डोनाल्ड ट्रम्पले के गरेको छन् भने इजरायलसँग डिल गराएका छन् कि 25% भोटर चाहिँ कहीँ पनि नजाउन्। अरू भोटरहरू त आफ्नो खिलाफ भयो होला नि, अहिले ब्ल्याक लाइफ म्याटरले गर्दा ब्ल्याक पपुलेसनहरूको भोट त रिपब्लिकन पार्टी यानि कि डोनाल्ड ट्रम्पले नजान सक्छ। त्यो नजाँदै 25% जो एउटा प्रो ट्रम्प एउटा सपोर्टर थिए तिनलाई खुसी पार्नको लागि डोनाल्ड ट्रम्पले के गरिरहेको छन्, इजरायललाई सबै देशहरूलाई एउटा रेकगनाइज गर्न भनेको छन् कि इजरायल भनेको एउटा देश हो। इजरायल भनेको कोले रेकगनाइज गरिसके अतन साउदी के युएईले, कतारले, अनि कतारले त अत्यन्त गरे होइन, युएई, बाह्रेन, जोर्डान अनि इजिप्ट अनि यहाँ थियौँ टर्की, यिनी सब त मुस्लिम कन्ट्री हो, तर टर्की चाहिँ सेकुलर कन्ट्री हो। अब यहाँ थियौँ देख्न सक्नुहुन्छ यो कोसोभो भनेको डिस्प्युटेड एरिया हो, किनकि यो कन्ट्री नि हो, हामी नेपालले यसलाई त्यति कन्ट्री भनेर एक्सेप्ट गरे होइन। यो कोसोभोले के गरेको छ भने कोसोभोले नै एउटा मुस्लिम मेजोरिटी कन्ट्री हो, तर एउटा अरब कन्ट्री होइन, फेरि मुस्लिम मेजोरिटी कन्ट्री तर अरब होइन, यो युरोपियन कन्ट्री हो। यसले पनि के गरेको छ नि इजरायलले एउटा देश भनेर मानेको छ। अहिले यस्तो तरिकाले धेरै विश्वको मुस्लिम मेजोरिटी कन्ट्रीहरूले नि इजरायललाई एउटा देश मानेपछि डोनाल्ड ट्रम्पलाई एउटा होप आएको छ कि अब आउने 2020को इलेक्सनमा म जित्न सक्छु, किनकि मसँग 25% भोटर छ। र इभेन्जुअली क्रिस्चियन भनेको फेरि अहिले एउटा पपुलेसन मात्रै धेरै नमान्नु, अमेरिकामा सबभन्दा धेरै पैसावाला या सबभन्दा धेरै वेल्दी पपुलेसन भनेको इभेन्जुअलिकल क्रिस्चियन हो। इभेन्जुअलिकल क्रिस्चियनसँग धेरै पैसाहरू छ, धेरै यिनको बिजनेसहरू छ र यिनीहरूले धेरै फन्ड गर्छन् डोनाल्ड ट्रम्पको र्यालीहरूलाई। अनि यसमा चाहिँ हाम्रो नेपालको चाहिँ के फाइदा छ त, अब इजरायललाई चाहिँ साउदी अरेबिया यिनी सब सपोज कन्ट्रीहरूले चाहिँ देश माने, अब यसमा चाहिँ नेपाललाई के फाइदा छ त, नेपाललाई पनि फाइदा हुनेवाला छ, इन्डियालाई पनि फाइदा हुनेवाला छ। यसमा फाइदा नहुने को हो पाकिस्तान र बङ्गलादेश, किनकि यहाँ मुस्लिम मेजोरिटी कन्ट्री हो र यिनीहरूले चाहिँ इजरायल एउटा देश भनेर मान्दैन, जबकि नेपाल र इन्डियाले चाहिँ इजरायल एउटा देश भनेर मान्छौँ हामीले त। अब इजरायल के अरे नेपाल र इन्डियालाई के फाइदा हुनेवाला छ नि, यहाँ तिमी देख्न सक्नुहुन्छ। अब पहिला यो इजरायल छ,
इजरायलबाट कुनै टुरिस्टहरू सपोज नेपाल या इन्डिया घुम्न आउन खोज्थे, सपोज मैले नेपालै भनौँ किन इन्डिया लिने र नेपाल घुम्न आउन खोज्थे, यिनलाई के गर्नु पर्थ्यो भने हाम्रो प्लेनबाटै आउनु पर्थ्यो। सपोज इजरायलबाट कुनै पनि नेपालमा आउनु भयो भने तिनीहरूलाई आउन दिन्थेन, किनकि जोर्डानले त इजरायललाई कन्ट्री मान्थ्यो दिन्थ्यो, तर साउदी अरेबियाले के भन्थ्यो नि इजरायलले एउटा कन्ट्री मान्थेन। अहिले नि मान्दैन, तर यसलाई स्पेस चाहिँ आफ्नो जमिनमाथिको स्पेस युज गर्न दिन्छ तिनीहरूको एयरलाइन्सलाई। तर पहिला के थियो त्यो पनि दिन्थेन। त्यसले गर्दा के हुन्थ्यो नि इजरायल एयरलाइन्सहरू यता हाम्रो कन्ट्रीहरूमा कहिले पनि आउँथेनन्, किनकि यहाँ देख्न सक्नुहुन्छ यहाँबाट सर्टकटबाट आउन मिल्दैन र लङ टर्म होल कन्ट्री घुमेर आउँदा त्यसको टिकट धेरै भ्यालुएबल हुँदैन या धेरै मान्छेहरूले त्यसको टिकट एफोर्ड गर्न सक्दैन। त्यही भएर के हुन्थ्यो नि हाम्रै एयरलाइन्स या अरू एयरलाइन्सबाट आउँथ्यो, त्यसले गर्दा त्यहाँको कन्ट्रीको इजरायलको मान्छेहरूले हाम्रो देशतिर टुरिज्म त्यति सेक्टर हाम्रो बढेको थिएन, इजरायलको टुरिज्म सेक्टरमा धेरै योगदान थिएन। जबकि अब धेरै जसो कन्ट्रीहरूले अरब कन्ट्रीले इजरायललाई एउटा कन्ट्री मानेपछि हाम्रो टुरिज्म सेक्टर बढ्न सक्छ अनि हाम्रो कुनै पनि हाम्रो निर्णय लिँदाखेरि केही पनि फरक हुँदैन। सपोज हामीले नेपालले इजरायलसँग केही डिल गर्न लाग्थ्यौँ भने हामीले अरब कन्ट्रीलाई नै हेर्नु पर्थ्यो कि प्यालेस्टाइनलाई यिनले उस गर्न लाहान् भनेर हामीलाई एउटा फरेन पोलिसीमा चाहिँ एउटा सतर्कता अपनाउनु पर्थ्यो। तर अब चाहिँ के सबै कन्ट्रीले यो मान्न लागेपछि के हुन्छ भनेपछि नेपाललाई नि धेरै असर हुनेवाला छैन। तर यसमा चाहिँ सबभन्दा धेरै फाइदा भनेको इन्डियालाई हुनेवाला छ, किनकि इन्डिया र इजरायलको रिलेसन चाहिँ सबभन्दा अहिले उच्च स्तरमा छ। नेपाल इजरायलको रिलेसन राम्रो छ, तर हाम्रो कन्ट्री सानो छ र त्यति वर्ल्डमा चाहिँ सिग्निफिकेन्ट रोल प्ले हुन सक्दैन। तर इन्डिया र इजरायलको रिलेसन चाहिँ अहिले चाहिँ डोमिनेट भइरहेको छ। अब यसमा चाहिँ मेनहरूले एउटा भन्न सक्नुहुन्छ यसमा मेन भनेको फाइदा लिएको भनेको इजरायल हो। अब इजरायलले छिटछिटो किन गर्नु खोजेको भने 2020मा सपोज डोनाल्ड ट्रम्प हारे पनि आफ्नो कन्ट्रीमा जे तिनीहरूको पहिलेदेखिको जे सपना थियो त्यो सब पुरा होस्, पुरै देशको मान्छेहरूले पुरै देशको कन्ट्रीहरूले चाहिँ आफूले एउटा सोभरेन कन्ट्री भनेर स्वतन्त्र देश भनेर प्रमाण स्वीकृति गरोस्। अब मेनी नेप्लिज वर्कर इन मिडल इस्ट विच मे हेल्प आवर सिटिजन इन पिस एन्ड सस्टेनेबल इन्भाइरोमेन्ट भनेपछि हाम्रो देशबाट कुनै पनि मान्छेहरू जो मिडल इस्टमा काम गर्न जान्छ तिनीलाई के हुनु भन्दा एउटा सेफ्टीको अनुभूति होस्, किनकि मिडल इस्ट भनेको विश्वमा सबभन्दा धेरै अनस्टेबल कन्ट्री हो। जस्तै यमनमा अहिले लडाइँ भइरहेको छ, सिरियामा लडाइँ भइरहेको छ, इराकमा लडाइँ भइरहेको छ। त्यही भएर लडाइँ भनेको मिडल इस्टमा चाहिँ कमन हो। त्यही भएर सपोज अब इजरायल इन सब कन्ट्रीहरू एकसाथ भएर एउटा पिस जस्तो क्रिएट हुन्छ अनि यसमा के हुन्छ भने धेरै जब अपर्च्युनिटीहरू क्रिएट हुन्छ। इजरायल र बाह्रेन मिलेर चाहिँ केही कम्पनीहरू खोला गरेर त्यसमा काम गर्न नेपाली कामदारले मौका पाउन सक्छन् र यसले गर्दा हाम्रो देशको रेभेन्यू चाहिँ नि बढ्न सक्छ। भनेपछि यसमा चाहिँ इजरायललाई चाहिँ अरू देश अरब कन्ट्रीहरूले मुस्लिम कन्ट्रीहरूले एक्सेप्ट गरेको नेपाललाई चाहिँ यो एउटा तरिकाले भन्छ डाइरेक्ट तरिकाले बेनिफिट हुन्छ, किनकि हाम्रो फरेन वर्करहरूलाई एउटा पिसमा चाहिँ काम गर्न मिल्छ र मिडल इस्टमा चाहिँ धेरै त्यति भइलेन्स हुन्न भनेर। अब यसमा चाहिँहरूले के भन्नु छ नि मेन डोनाल्ड ट्रम्प गर्न खोजेको के हो नि आफ्नो 2020को इलेक्सनको लागि एउटा केही स्टेटमेन्ट गराउन खोज्नु भएको। यसमा त्यो ठुलो कुरा केही होइन, तर यसमा चाहिँ सबभन्दा धेरै फाइदा पाएको भनेको को कन्ट्री हो इजरायलको यो बेन्जामिन नेतन्याहु इजरायलको प्राइम मिनिस्टर हुन्छ, उहाँ डोनाल्ड ट्रम्प र उहाँ चाहिँ बाह्रेनको किङ, अब नाम चाहिँ हल्का अप्ठ्यारो छ, हामिद बिन मैले यति भनिदिन्छु। अब यो भन्दै आजको यो भिडियो यतिमै समाप्त गरौँ। हजुरले यो भिडियोमा के मन पर्यो हले कमेन्टमा लेख्न सक्नुहुन्छ र हजुरले यस्तो टपिक हाम्रो इन्टरनेसनल टपिकहरू गर्दा हले यो भिडियो कस्तो लाग्छ हले मलाई त्यो पनि भन्न सक्नुहुन्छ। हस् त धन्यवाद, गुड बाई, सी यू नेक्स्ट भिडियो, गड ब्लेस यू, जय नेपाल।